नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल श्रावण 29 गते आइतबार, इस्वीसम्म 2022 अगस्त 14 तारिक। विशेष गरी आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मिति तय भएसँगै विभिन्न दलहरू पार्टी प्रवेशसँगै दल दर्तामा अघि सरेका छन्। अहिलेसम्म 40 दल दर्ता भएका छन्। यसबारेमा सम्पूर्ण जानकारी, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य शीर्षकहरूबाट। रुकुम पूर्व घाइते प्रहरी जवानको ज्यान गयो। 2 डिएसपी सहित 5 जनालाई उपचारको लागि कोहलपुर लगियो। खाँदबारीमा हिले जात्रा मनाइयो। अरिङ्गालले टोक्दा घाइते युवकको मृत्यु। बागमती पुलबाट हाम फालेकी महिलाको जीवितै उद्धार गरियो। फोहोरको थुप्रोले कालीमाटीको मुख्य प्रवेशद्वार नै बन्द। निहारिकालाई भेटेर बालनले भने यो त अत्याचार हो। निहारिकाको विषयमा राष्ट्रपतिको चासो। कानुन मन्त्री र महान्यायाधिवक्तासँग छलफल। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 40 दल दर्ता। काङ्ग्रेस एमालेलाई राजा र हिन्दू राष्ट्रको पक्षमा ल्याउन सकिने लिङदेनको भनाई। काङ्ग्रेसले राजनीतिलाई प्रतिस्पर्धाबाट दुश्मनीतर्फ लगेको ओलीको आरोप। एमाले आफ्नै खुट्टामा अल्झेर लडेको सुभाष नेमाङको भनाई। मक्सिर 3 गते 18 वर्ष पुरा भएकाले मतदान गर्न पाउने। काठमाडौँ 2 मा रापरपा आउँछ, मैले नै जित्छु, कुन्ती पोखरेलको दाबी। रापरपा नेपाल केन्द्रीय समिति बैठक साउन 30 र 31 गते काठमाडौँमा हुने। शिक्षा प्रणाली राम्रो छैन भनेर प्रचार नगर्न मन्त्री पौडेलको आग्रह। रासायनिक मलका लागि सरकारले 16 अर्ब अनुदान छुट्याइएको मन्त्री खाँडको भनाई। निजी क्षेत्रलाई दिएको स्वास्थ्य बिमा रहँदैन, गगन थापा। कोइराला समूहका नेतालाई टिकट नपाउने त्रास। नेतालाई के गरी मिलाउने भन्ने मेरो सबैभन्दा ठुलो चुनौती भयो, अध्यक्ष दाहाल। रुकुम पश्चिममा बाटोमै सुत्केरी भएकी महिला बेहोस, स्वास्थ्य अवस्था गम्भीर। थप 263 जनामा कोरोना संक्रमण पुष्टि, 501 जना संक्रमण मुक्त। प्रेम गीत 3 को हिन्दी टिजर सार्वजनिक। र बालोन डियरको लागि मेस्सी र नेमार पनि मनोनयनमा परेनन्। अब सुन्नुहोस् पूरा समाचार। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका 11 सेरा माथिको मोडमा हिजो बिहान भएको जीव दुर्घटनामा परेर 1 जना प्रहरी जवानको ज्यान गएको छ। 2 जना प्रहरी उपरीक्षक सहित 5 जना घाइते भएका छन्। लु 1/660 नम्बरको जीव सडकबाट खस्दा रोल्पा घर भएका प्रहरी जवान लक्ष्मण पुनको घटनास्थलमै ज्यान गएको हो। दुर्घटनामा परेर घाइते भएका रुकुम पूर्वका प्रहरी प्रमुख नायब उपरीक्षक डिएसपी प्रकाश डाँगी, सशस्त्र प्रहरी बल रुकुम पूर्व प्रमुख नायब उपरीक्षक डिएसपी रविन श्रेष्ठ, प्रहरी जवान लक्ष्मण घरती, प्रहरी हलदार कुमार ढाकी र प्रहरी जवान सन्तोष बुढालाई हेलिकप्टर मार्फत थप उपचारको लागि बाँकेको कोहलपुर लगिएको छ। नेपाली सेनाको हेलिकप्टरले पहिलो पटक 3 जना र दोस्रो पटक मृतक सहित 2 जनालाई उपचारको लागि कोहलपुर लगेको हो। रुकुम पूर्वका प्रमुख जिल्ला अधिकारी तुलाराज सुनवारका अनुसार जीव सडकबाट करिब 80 मिटर तल खसेर दुर्घटना भएको हो। जिल्ला सदरमुकाम रुकुमकोटबाट पुथा उत्तरगङ्गा गाउँपालिकाको केन्द्र तकसेरा जाने क्रममा जीव दुर्घटना भएको प्रजिया सुनवारले जानकारी दिनुभयो। प्रमुख जिल्ला अधिकारीको टोली भने अर्को गाडीमा सवार रहेको बताइएको छ। अनुगमन र अन्य कार्यका लागि जिल्लाको सुरक्षा निकायको टोली तकसेरा जाने क्रममा दुर्घटना भएको हो। पूर्वी पहाडी जिल्ला सङ्खुवा सभाको सदरमुकाम खाँदबारीमा हिले जात्रा मनाइएको छ। हिजो शनिबार सदरमुकाम खाँदबारीमा हिले जात्रा पर्व मनाइएको हो। विशेष गरी नेवार समुदायको संस्कृतिसँग जोडिएको यो हिले जात्रा पर्व वर्षेनी मनाइने गरिन्छ। नेवार जातिको साझा संस्था नेवा दे दबुले मेरो सम्पदा, मेरो संस्कृति परम्परा, मेरो पहिचान भन्ने नारा सहित लाखे जात्रा निकालेको हो। विश्वभर कोभिड-19 ले आक्रान्त पारेपछि बन्द भएको लाखे जात्रा 3 वर्षपछि मनाइएको खाँदबारीका अगुवा पुष्प बहादुर श्रेष्ठले जानकारी दिनुभयो। उहाँले लाखे जात्रा सांस्कृतिक पर्वको रूपमा मनाउने गरिएको बताउनु भएको छ।
तनहुँमा अरिङ्गालको टोकाइबाट एक युवकको मृत्यु भएको छ। म्याग्दी गाउँपालिका 5 छाङपाटनका 31 वर्षीय टोप बहादुर कुमालको उपचारका क्रममा हिजो शनिबार बिहान मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। बिहिबार छाङपाटन स्थित सेती नदी किनारमा सिसौको रुखमा रहेको अरिङ्गालको गोलो पोल्ने क्रममा उनलाई अरिङ्गालले टोकेको थियो। उनको तत्काल भिमादी स्थित शुभलक्ष्मी पोलिक्लिनिकमा प्राथमिक उपचार गरी थप उपचारको लागि पोखराको गण्डकी अस्पताल पुर्याइएको थियो। तर उपचारका क्रममा हिजो शनिबार बिहान 9 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिएका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले शीतल निवास अगाडि आत्मदाहको प्रयास गर्ने निहारिका राजपूतसँग भेट गरेका छन्। हिजो शनिबार काठमाडौँको त्रिवी शिक्षण अस्पताल पुगेर बालेनले निहारिकालाई भेट गरेका हुन्। भेटपछि बालेनले निहारिकासँगको तस्बिर सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका छन्। बालेनले निहारिकामाथि राज्यले अत्याचार गरेको बताएका छन्। आफ्नो बच्चाको DNA टेस्ट गरिदिए मात्रै भनेको रहेछ। यति गर्न एउटा आमाले जल्न तयार हुनुपर्ने, यो त अति हो, यो त अत्याचार हो। कानुनी राज्य यस्तो हुँदैन, अभिभावक भनिने राज्य यस्तो हुनु हुँदैन, बालेनले लेखेका छन्। आफूमाथि जनकपुरका शिवराज श्रेष्ठले बलात्कार गरेर त्यसको तस्बिर र भिडियो बनाएर ब्ल्याकमेल गरेको उनको भनाइरहेको छ। यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति कार्यालय बाहिर आत्मदाहको प्रयास गर्ने निहारिका राजपूतको विषयमा चासो देखाएकी छिन्। उनले हिजो शनिबार कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द बन्दी, महान्यायाधिवक्ता खम्बा बहादुर खातीलाई बोलाएर निहारिका राजपूतको विषयमा चासो राखेकी हुन्। शुक्रबार राष्ट्रपति कार्यालय बाहिर आत्मदाहको प्रयास गर्दा उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। हाल उनलाई त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। घटनाको भोलिपल्ट हिजो राष्ट्रपति भण्डारीले सोबारे चासो देखाएकी हुन्। राष्ट्रपतिले घटनाको विषयमा चासो राख्नु भएको छ। हामीले स्वाभाविक रूपमा लिएका छौँ, कानुन मन्त्री बन्दीले भने। यस विषयमा हामीले गरेका कामका विषयमा उहाँलाई जानकारी गराएका छौँ। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि हिजो शनिबार अपराह्नसम्म 40 वटा राजनीतिक दलले दल दर्ता गराएका छन्। राष्ट्रिय मान्यता प्राप्त नेकपा एमाले, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नेकपा एकीकृत समाजवादी लगायत दलले आसन्न निर्वाचनमा भाग लिने प्रयोजनका लागि दल दर्ता गराएको आयोगले जनाएको छ। आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पहिलो हुने निर्वाचन हुने प्रणाली र समानुपातिक निर्वाचन प्रणाली तर्फको निर्वाचनमा भाग लिनका लागि यही साउन 22 देखि 31 गतेसम्म दल दर्ताका लागि आह्वान गरेको छ। सार्वजनिक बिदाका दिन पनि आयोगले कार्यालय खुल्ला रहने र निर्वाचनसँग सम्बन्धित काम नियमित रूपमा सम्पादन हुने जनाएको छ। यही साउन 19 गतेसम्म आयोगमा दर्ता कायम रहेका राजनीतिक दलले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा भाग लिन आयोगमा दल दर्ता गर्नुपर्छ। हिजो शनिबार पनि दल दर्ता गर्ने क्रम चलिरहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। आगामी मक्सिर 4 गते देशभर एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन हुँदैछ। यसैगरी आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि निर्वाचनको अघिल्लो दिन 18 वर्ष पूरा भएका मतदाताले पनि मतदान गर्न पाउने भएका छन्। आगामी मक्सिर 3 गतेसम्म 18 वर्ष उमेर पुगेका मतदातालाई मतदान गर्न पाउने व्यवस्था गरिएको आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिए। त्यसका लागि मतदाता सूचीमा नाम दर्ता भएको हुनुपर्नेछ। आयोगले गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा पनि निर्वाचनको अघिल्लो दिन 18 वर्ष उमेर पुगेर मतदाता सूचीमा नाम भएका मतदातालाई मतदानमा सहभागी हुन पाउने व्यवस्था गरेको थियो। त्यसअघिको निर्वाचनमा निर्वाचनको मिति घोषणा भएको दिनसम्म 18 वर्ष पूरा भएका नागरिकलाई मात्र मतदानको व्यवस्था गरिँदै आएको थियो। आसन्न निर्वाचनमा करिब 1 लाख त्यस्ता मतदाताले मतदान गर्न पाउने आयोगको अनुमान रहेको छ। निर्वाचनको मिति घोषणा भएको दिनदेखि मतदानको दिनसम्म 18 वर्ष पूरा हुने व्यक्तिले मतदान गर्न नपाउने व्यवस्था रहेको थियो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन आगामी मक्सिर 4 गते देशभर एकै चरणमा निर्वाचन हुँदैछ। गत वैशाख 29 गतेसम्म 87,41,530 महिला, 89,92,10 पुरुष र 183 अन्य गरी 1,77,33,723 मतदाता 18 वर्ष पूरा भएको आयोगले जनाएको छ। स्थानीय तह सदस्य निर्वाचन सम्पन्न भएपछि आयोगले गत असार 1 गतेदेखि मतदाता नामावली सङ्कलन सुरु गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसले मुलुकलाई प्रतिस्पर्धाको राजनीतिबाट दुश्मनीतर्फ लगेको आरोप लगाएका छन्। लोकतान्त्रिक शेर्पा संघले आयोजना गरेको कार्यक्रममा उनले सत्तारूढ गठबन्धनले प्रतिस्पर्धा गर्न नसकेर शत्रुता गर्न खोजिरहेको आरोप लगाएका हुन्। लोकतन्त्रमा शत्रुता हुँदैन, अहिलेको गठबन्धनवालाहरू प्रतिस्पर्धा गर्न आँट गरिरहेका छैनन्, शत्रुता गर्न खोजिरहेका छन्। ओलीले भने विगतमा जातीय क्षेत्रीय नारा लगाउनेहरू अहिले राजनीतिमा दुश्मनी गर्न लागेको पनि
पनि उनले आरोप लगाएका छन्। राजनीतिमा प्रतिस्पर्धा गराउन मारामार किन गर्ने, चुनाव लडाउन मारामार किन गर्ने, भोट खसाउन गठबन्धनले एक्लै लड्न आँट नगरेको पनि ओलीले बताएका छन्। कांग्रेसको आलोचना गर्दै ओलीले कांग्रेस लौरो टेकेर पनि अडिन नसक्ने भएको टिप्पणी गरेका छन्। लोकतन्त्रलाई कांग्रेसले गलत दिशामा लैजान खोजिरहेको छ, प्रतिस्पर्धातिर होइन। उनले भने दुश्मनीतर्फ, लडाईँ झगडातर्फ लैजान खोजेको छ, जुन देशका लागि अत्यन्त दुर्भाग्यपूर्ण हुनेछ। मुलुकको राजनीतिकलाई दुश्मनीतर्फ लैजाँदा बाहिरी शक्तिले फाइदा लिन सक्ने ओलीले बताए। देशभित्र जनताका बीचमा दुश्मनी भयो भने विकृतिको रूप लिन्छ, त्यसले अरूलाई फाइदा हुने पनि ओलीले बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेवाङले गएको स्थानीय चुनावमा अन्तर्घातकै कारण 60 सिट बढी गुमाएको बताएका छन्। एमालेले 206 स्थानीय तह मात्रै जित्ने अवस्था बन्नुमा अन्तर्घातको पनि कारण भएको उनले बताएका छन्। हामी विरुद्ध अरू दलहरू एक छन् भने हामी एकजुट हुनुपर्ने होइन। बानेश्वरमा आयोजित खोटाङ काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा नेवाङले भने 250 देखि 300 पार्टीको सदस्य छ, भोट भने 24 आउँछ, हामी आफ्नै खुट्टामा अल्झेका होइनौं भन्दै प्रश्न गर्दै नेवाङले आगामी चुनावमा यस्तो गल्ती नहुने पनि बताएका छन्। तर पपुलर मतमा भने एमाले प्रमुख शक्ति बनेको उनले बताए। उपाध्यक्ष नेवाङले नेपाली कांग्रेस भने गठबन्धन बिना एमालेसँग आँखा जुदाएर हेर्न नसक्ने अवस्थामा रहेको पनि टिप्पणी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाकी केन्द्रीय सदस्य कुन्ती पोखरेलले पार्टीले टिकट दिए काठमाडौँ 2 मा आफूले नै जित्ने दाबी गरेकी छिन्। हिजो शनिबार राजधानीमा भएको पार्टीको बृहत भेला तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले भनिन्, काठमाडौँ 2 मा रापरपा आउँछ, कुन्ती पोखरेल नै आउँछ। म आशावादी छु, पार्टीका अग्रजहरूले आशीर्वाद दिनुहुनेछ। यहाँ उपस्थित सबै साथीहरूलाई भन्न चाहन्छु, हाम्रो एजेन्डा स्थापित गर्न लागि परौं, हाम्रो जित सुनिश्चित रहेको छ। देशका फरक विचारधारा अन्य पार्टीहरूले पनि रापरपाको एजेन्डा मन पराएको उनले जिकिर गरेकी छिन्। उनले भनिन्, केपी ओली र प्रचण्डले पनि राजको बयान गर्न थालेका छन्। एमाले नेता दुर्गा प्रसाईले त खुलेरै संघीयताको काम छैन भनिसकेका छन्। अरू नेताहरू पनि बोल्न थालेका छन्। अन्त्यमा रापरपाको एजेन्डा नै सही रहन्छ भनेर प्रश्न हुँदैछ। उनले अगाडि थपिन्, अरूलाई त भन्दिन, मैले देशको देशप्रेमी नेता केपी ओली नै हो। उहाँलाई भन्न चाहन्छु, आउनुहोस् देश बनाउने काममा हातेमालो गरौं। त्यस्तै उनले प्रचण्डले देश बेच्ने काम गरेको आरोप समेत नागरिकता विधेयक पारित गराएर नेपाललाई फाइदा भन्दा बढी नोक्सान हुने उनको भनाइरहेको छ। उनले भनिन्, केही समय अघि प्रचण्ड भारत गएका थिए। दिल्लीमा नागरिकता विधेयकको विषयमा केही त छलफल भयो, त्यसपछि मात्रै यो विधेयक पारित भएको छ। यसरी खुरुखुरु नागरिकता दिनियो भने 3 करोड नेपाली 6 करोड हुन कुनै समय लाग्दैन। उनले उक्त विधेयकबाट भारतीय नागरिक हाम्रो देशको कार्यकारी पदसम्म पुग्ने बाटो खुल्ला भएको समेत दाबी गरेकी छिन्। रापरपा नेपाल केन्द्रीय समितिको बैठक आगामी साउन 30 र 31 गते काठमाडौँमा बस्ने भएको छ। बैठकमा अध्यक्ष कमल थापाको राजनीतिक कार्यपत्र, महामन्त्रीहरूको सचिवालय संगठन प्रशिक्षण सम्बन्धी प्रतिवेदन, प्रदेश अध्यक्षहरूको सांगठनिक प्रतिवेदन, कोषाध्यक्षको आर्थिक प्रतिवेदन, जनवर्गीय संगठनका प्रमुखहरूको प्रतिवेदन, आगामी संघ र प्रदेश निर्वाचनको तयारी र रणनीति बारे बैठकमा छलफल हुने पार्टीका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिए। 3 हप्ताको बेलायत भ्रमण सम्पन्न गरी अध्यक्ष थापा आज स्वदेश फर्कने कार्यक्रम रहेको छ। गृहमन्त्री बालकृष्ण खाँडले कृषि उत्पादनलाई प्राथमिकता दिँदै सरकारले झण्डै रु 16 अर्ब रुपियाँ बराबरको रासायनिक मलमा अनुदान छुट्याएको बताएका छन्। शुद्धोधन गाउँपालिका 5 मा निर्मित शुद्धोधन उद्यानको हिजो उद्घाटन गर्दै उनले कोरोना संक्रमणका कारण अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य धेरै पर्ने भएकाले अनुदान छुट्याइएको स्पष्ट पारेका छन्। रासायनिक मल खरिदका लागि प्रक्रिया अघि बढेको छ। अन्तर्राष्ट्रिय बजारमा जति मूल्य छ त्यसैमा किन्ने हो, किसानलाई महँगो पर्छ। हामी पनि किसानकै सन्तान भएकाले कृषकले उत्पादनमा अवरोध झेल्न नपरोस् भन्ने प्रयत्न गरिरहेका छौं। उनले भने, अहिले विभिन्न स्वरूपमा मल आयात भए पनि पर्याप्त नभएको उनको भनाइ रहेको छ। अहिले विभिन्न देशसँग संवाद गरिराखेकाले छिट्टै समस्या समाधान हुने उनले विश्वास व्यक्त गरेका छन्। भारतले किनेको जति मूल्यमा हामीले ल्याउनु पर्छ। पछिल्लो समय भारत सरकारले तोकेको मूल्य बढी भएकाले खरिद गर्न सकिएको छैन। मल सम्बन्धी कारखाना खोलौ भने समय लाग्छ, कारखाना सहज छैन, ठूलो ऊर्जाको आवश्यकता पर्छ। गृहमन्त्री खाँडले भने, अर्को प्रसंगमा गृहमन्त्री खाँडले नेपाली नागरिक अनागरिक बन्नुपर्ने परिस्थिति सिर्जना नहोस् भन्नका लागि सरकारले नागरिकता विधेयक ल्याएको स्पष्ट पारेका छन्। नेपाली नागरिक भएर पनि नागरिकको अधिकारबाट वञ्चित भएकाले यसलाई स्वीकृति गर्न विलम्ब गर्न नहुने उनको भनाइ रहेको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले स्वास्थ्य बीमा निजी क्षेत्रलाई दिन नमिल्ने बताउनु भएको छ। हिजो काठमाडौँमा भएको शहरी स्वास्थ्य प्रवर्धन केन्द्रको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। महामन्त्री थापाले सरकारले निजी क्षेत्रलाई स्वास्थ्य बीमा दिए त्यो बीमा नै नरहने दाबी गर्नुभयो। उहाँले स्वास्थ्य बीमाको पहुँच सबैमा पुर्याउने लक्ष्यका साथ कार्यक्रम ल्याएको भन्दै स्वास्थ्य बीमा भनेको सामाजिक स्वास्थ्य सुरक्षाको मुद्दा भएको बताउनु भएको छ। महामन्त्री थापाले नागरिकको स्वास्थ्यमा हुने खर्च घटाउन सके मात्रै सरकारले स्वास्थ्य प्रणाली जोगाउन सक्ने बताउनु भएको छ। उहाँले सरकारले स्वास्थ्यमा हुने खर्च घटाउने गरेर स्वास्थ्य प्रणालीका संरचनाहरू निर्माण गर्नुपर्ने पनि उहाँले बताउनु भयो। उहाँले सरकारले प्राथमिक स्वास्थ्यको संरचना बनाएर काम नगरे स्वास्थ्य बीमा थेग्न नसक्ने पनि दाबी गर्नु भएको छ। सत्तारूढ नेपाली कांग्रेसको हिजो शनिबार बोलाइएको कार्य सम्पादन समितिको बैठक 10 मिनेट पनि बसेन। सुरुमै महामन्त्री विश्वप्रकाश शर्माले 5 वटा प्रस्ताव सुनाए। प्रस्ताव सुनेर सभापति शेरबहादुर देउवाले पास भन्न नपाउँदै नेताले ताली पड्काए। राष्ट्रिय राजनीतिका विषयमा छलफल भएन। आगामी निर्वाचनको तयारी बारे केही सांगठनिक र कार्यक्रमिक पनि निर्णय भए। बैठक क्षणभरमै सकिएको हो। सत्ता गठबन्धनको नेतृत्वमा रहेको कांग्रेसले आगामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा तालमेल गरेर चुनावी प्रतिस्पर्धा गर्ने निर्णय गरिसकेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीका नेताहरूलाई कसरी एकताबद्ध बनाएर अगाडि बढ्ने भन्ने चुनौती आफूलाई रहेको बताएका छन्। उनले पार्टीको नेतृत्व तहमा रहेका नेताहरू बीचको विवादले जनतामा नराम्रो सन्देश गइरहेको र त्यसलाई कसरी मिलाउने भन्ने सबैभन्दा ठूलो चुनौती रहेको बताएका हुन्। पुष्पबहादुर बोगटी स्मृति प्रतिष्ठानको 7औं वार्षिक साधारण सभा कार्यक्रममा हिजो शनिबार बोल्दै दाहालले एक तहका नेताहरूमा पार्टीको विचार नीति व्यवहार र नेतृत्व प्रति विश्वास धर्मराएको आफूले देखेको अध्यक्ष दाहालको भनाइ रहेको छ। नेताहरूको एउटा पंक्तिमा विचार व्यवहार नीति नेतृत्व प्रतिको विश्वास धर्मराएको देखिन्छ। नेताहरू एक ढिक्का भएर जानियो भने जनता जुरुक्क उठ्ने सम्भावना रहेको पनि दाहालले बताए। मेरो चुनौती नेताहरूलाई के गरी मिलाउने भन्ने आजको सबैभन्दा ठूलो चुनौती भएको छ। नेताहरूलाई मात्र मिलाउन सक्ने र एक ढिक्का भएर यो पार्टी नेतृत्वमा स्थापित गर्ने हो भने जनतामा दुःख नभएको पनि प्रचण्डले जिकिर गरेका छन्। रुकुम पश्चिममा एक सुत्केरी महिलाको स्वास्थ्य अवस्था गम्भीर भएको छ। त्रिवेणी गाउँपालिका 2 पानी गैराकी 27 वर्षीय करिश्मा पुनको अवस्था गम्भीर भएको हो। वर्षाका कारण आएको पहिरोले सडक बन्द भएपछि हिँडेरै स्वास्थ्य संस्था जाने क्रममा बाटोमै बच्चा जन्मिएपछि रक्तस्रावका कारण उहाँको स्वास्थ्य अवस्था गम्भीर भएको हो। स्वास्थ्य संस्था पुर्याउनका लागि बिहान 6 बजे घरबाट निक्लिएको तर करिश्माले बाटोमै बच्चा जन्माउनु भएको उहाँकी सासुआमा कौशिला पुनले जानकारी दिनुभयो। करिश्मालाई शुक्रबार बेलुकादेखि नै सुत्केरी बेथा लागेको थियो। गाउँमा बिरामी बोक्ने स्ट्रेचर पनि पाइएन। 2 घण्टा हिँडेर माथि गाउँ पुगेको बेला बच्चा जन्मियो कौशिलाले भन्नुभयो। त्यसपछि निरन्तर करिश्माको रगत बगिरह्यो। उहाँले करिश्मा बेहोस हुँदै होसमा आउँदै गरेको बताउनु भएको थियो। उहाँले स्थानीयहरूले स्ट्रेचर खोजिरहेको तर स्वास्थ्य चौकीसम्म पुर्याउन मुस्किल भएको बताउनु भयो। रुघा सिमर्तु सडक खण्डमा आएको पहिरोको कारण 2 हप्तादेखि सडक अवरुद्ध भएको छ। यो सडक खण्ड खुलाउने प्रयास कहीँ कतैबाट नहुँदा स्थानीयले शास्ति भोगिरहेका छन्। पछिल्लो 24 घण्टामा 263 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3165 जनाको नमुना परीक्षण गर्दा 263 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 501 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। अहिले नेपालमा 5434 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,27,321 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैबीच काठमाडौँ उपत्यकामा हैजा पुष्टि हुनेको संख्या 49 पुगेको छ। पछिल्लो 24 घण्टामा ललितपुरको लगनटोल र सातो बाटोमा 1-1 जनामा हैजा पुष्टि भएसँगै हैजाका बिरामीको संख्या 49 पुगेको हो। फिल्म प्रेम की 3 को हिन्दी संस्करणको टिजर ट्रेलर रिलिज भएको छ। टिजरमा प्रेम र रोमान्सका दृश्य भन्दा द्वन्द्वलाई प्राथमिकता दिएको छ। टिजरमा प्रदीप खड्का, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, मनिष राउत, सुनिल थापा, लक्ष्मी बर्देवा आदि अटाएका छन्। छेतेन गुरुङ र सन्तोष सेन निर्देशित फिल्म नेपाल र भारतमा असोज 7 गते रिलिज गर्ने तयारी गरिएको छ। हिन्दीमा डबिङ गरेर भारतीय हलमा पनि प्रदर्शन गर्न लागि चलचित्रको ट्रेलर 5 दिनपछि सार्वजनिक हुने निर्माता तथा निर्देशक सेनले जानकारी दिएका हुन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।